था पाए में बिरामी आफूले मलाई क्यान्सर लागेको छ भनेर था पाए में अथवा यो स्टेज में यो स्टेज को क्यान्सर मलाई छ भन्ने था पाए में वहाँ को आत्मबल वा भनौं ट्रिटमेंट में डॉक्टर साहब लाइक हुन्छ नि एउटा कति को सजिलो हुन्छ ट्रिटमेंट में बिरामी आफूले था पाए भने चाहिँ अनि अलिकति खुलेर कुरा गर्न पाइन्छ किनभने त्यो भएपछि वहाँ को जीवन र रोग को होने सकने कन्सिक्वेन्सेस दुवैजना ओपन होने वो जैसे ओपनली बसर इसको अप्सन इसो हजर को ये स्थिति में अब हम इस जान सकते प्लानिंग करना धेरे नई सजिलो नभनिकन ओपनली दुईजना था हुँदाखेरि सजिलो डेफिनेटली था जॉय में सजिलो हजुर मैं रोग था पा कसई को नेचर अनुसार अब बिरामी को नेचर अनुसार हो कहीं रोगसंग लड़ने क्षमता वृद्धि करें ट्रिटमेंट में राम्रो पनि हुन सक्छ कसले टलरेंस कर न सके वाला एक्सेप्ट कर न सके डेटोरेट होने जान सकता कंडीशन हेरा काउंसिलिंग कर पर्छ यो पैलेटिव केयर डेफिनेटली बिरामी को बिरामीसँग कम्युनिकेसन गर्दाखेरि उसको सोशल स्टेटस के छ एजुकेशनल स्टेटस के छ यी सबै समग्रलाई हेरेर कति सम्म कुरा गहराईमा जाने सबै बिरामीले सबै कुरो एउटै लेभलमा एडजस्ट गर्न पनि सक्दैन कति बिरामीले डाक्टर साहब मेरो बारेमा सबै तपाईले डिसाइड गर्नुस् हामीलाई के थाहा छ तपाईको डाक्टर तपाई डाक्टर पनि हो भगवान पनि हो ल तपाई जे जे गर्नु ठीक भन्छ तपाईले गर्नुस् भन्ने पनि आउँछ भने कति बिरामीहरू होइन उहाँहरू इन्टरनेटबाट हेरिवरि पहिले प्रिन्ट आउट भयो डाक्टर साहब मैले त इन्टरनेटमा हेरेँ यो लेखेर चाहिँ तपाईँको के छ विचार भन्ने पनि आउनुहुन्छ त्यस कारण बिरामी कुन लेभलको कुन सोसियो इकोनोमिक स्ट्याटसको कुन एजुकेसन स्ट्याटसको हुनुहुन्छ त्यो अनुसार पनि अलि हामीले विचार गरेर कुरा गर्नुपर्छ त्यसो भए डाक्टर साहब अब प्यालिएटिभ केयरमा भएका बिरामीहरूको क्यान्सर एउटा समस्या भयो त्यो दिन प्रतिदिन हैन पछि पनि बढ्दै जाने अथवा के त्यस बाहेक अरु शारीरिक समस्या सँगसँगै आउन सक्ने समस्याहरू चाहिँ के हुन सक्छ अब प्यालिएटिभ केयर में मैं देखे सबैभन्दा कमन सबैभन्दा प्रमुख समस्या दुखाई पेन नै देखियो हैन धेरै सबैभन्दा मोस्ट कमन प्यालिएटिभ केयर में देखिए समस्या जस्तो म एउटा हस्पिस में त्यहाँको कन्सल्टेन्ट हो त्यहाँ भर्ना भएका बिरामीहरू देख्छु नंबर वन कमन समस्या पेन दुखाई र त्यो दुखाई को म्यानेजमेन्ट अझै पनि संसारभरि नै पनि प्रब्लम छ तर पनि हाम्रो देशमा अझै पनि अप्टिमल म्यानेजमेन्ट जसलाई दुखाइलाई चाहिँ निको पार्न सकिन्छ कन्ट्रोल गर्न सकिन्छ हाम्रै बजारमा भएका दबाईहरू सस्ता दबाईहरू जहिले अघि पनि मैले भने मर्फिन जस्ता ट्याब्लेटहरू पनि अब ट्याब्लेट जलहरू बजारमा उपलब्ध छन् अहिले गत वर्षदेखि नै उपलब्ध छन् यी दबाईहरूले गरेर त्यो दुखाइलाई कन्ट्रोल गर्न सकिन्छ सो त्यसै कारण त्यो सबैभन्दा मोस्ट कमन समस्या दुखाइ हो त्यो दुखाइलाई त्यो बाहेक अरु शारीरिक समस्या अरु शारीरिक पनि हुन्छन् जस्तो सास बढ्ने दम बढ्नेहरु पनि हुन्छन् हैन भोक नलाग्नेहरु पनि हुन्छन् त्यसपछि यो फिजिकल समस्याहरु साइकोलोजिकल समस्याहरु पनि बिरामीहरु डिप्रेसनमा पनि जान्छन् हैन म क्यान्सर मर्दै छु मेरो परिवारलाई कसले हेर्ला मेरो श्रीमतीलाई कसले हेर्ला मेरो बच्चालाई कसले हेर्ला मेरो छोरो सानो छ छोरी सानो छ भने साइकोलोजिकल ट्रमा पनि हुन्छ सोशल प्रब्लम पनि हुन्छ कहिलेकाहीँ अब क्यान्सर भएको कारणले फ्यामिली ब्रेक हुने डिभोर्स हुने सोशल ब्याकग्राउन्ड हुने अब कसैले चाहिँ भनौँ न अब क्यान्सर भयो काम नलाग्ने भनेर हस्पिसमा कसैले लोग्ने स्वास्नी फालेर हिँड्ने स्वास्नी लोग्ने फालेर हिँड्ने त्यस्ता पनि देखेँ सोसियल प्रब्लम अब हेर्न नसक्ने है ल आए हाम्रै कहाँ हस्पिसमा आउने बिरामीहरू ल डाक्टर साहबहरू पैसा हामी दिउँला अब हामी हेर्न सक्दैनौँ भनेर डम गरेर फालेर हिँड्ने सोसियल प्रब्लम पनि देखिएको छ सो फिजिकल प्रब्लम साइकोलोजिकल प्रब्लम सोसियल प्रब्लमहरू पनि देखिएको छ डाक्टर साहब अब त्यसो भए क्यान्सरको कुन स्टेजका बिरामीहरूलाई चाहिँ नि होइन ट्रिटमेन्ट गर्न सकिँदैन र प्यालिएटिभ केयरमै मात्र लगिन्छ र त्यसले अरू समस्याहरू ल्याउँछ अघि पनि हामीले कुरा गरे जस्तो क्यान्सरको स्टेज बढ्दै गएपछि जेनरली 1, 2, 3, 4 स्टेज बढ्दै गएपछि क्यान्सर उपचार प्रविधि रेडियोथेरापी केमोथेरापी सर्जरीको रोल इम्पोर्टेन्स घट्दै जान्छ र प्यालिएटिभ केयरको महत्त्व बढ्दै जान्छ अब लास्ट स्टेजका बिरामीहरूमा जेनरली युजली प्यालिएटिभ केयर झन्डै नै प्यालिएटिभ केयर मात्रै नै गरिन्छ टर्मिनल लास्ट स्टेजको बिरामीहरूलाई सर्जरी केमोथेरापी गरेर खासै फाइदा हुँदैन माने इनिसियल स्टेज वानको छ अर्ली स्टेजको छ भने सर्जरी केमोथेरापी रेडियोथेरापीहरूको भूमिका हुन्छ त्यसको साथसाथै प्यालिएटिभ केयर पनि गर्न सकिन्छ त्यसकारण जब जब क्यान्सरको स्टेज बढ्दै जान्छ क्यान्सरले गाइस जान्छ तब तब प्यालिएटिभ केयरको भूमिका चाहिँ झन्झन बढ्दै जान्छ झन् महत्त्व बढ्दै जान्छ हजुर त्यसो भए जति पनि नेपालमा यो क्यान्सर सम्बन्धी उपचार गर्ने अस्पतालहरूमा यो प्र्याक्टिसमा छ कि छैन त मेडिसिन रेडियोथेरापी केमो दिँदा दिँदै प्यालिएटिभ केयर पनि सँगसँगै प्यालोले लगिन्छ
अब केही हदसम्म लग जति लानु पर्ने हो त्यति चाहिँ अब प्यालिएटिभ केयर हाम्रो कन्ट्रीमा त्यति डेभलप भइसकेको छैन. अब बाहिरतिर त प्यालिएटिभ केयर एउटा सुपर स्पेसलिटी नै डेभलप भइसक्यो होइन. अब प्यालिएटिभ केयरमै स्पेसलाइज गरेको मान्छेहरू हुन्छ. अहिलेसम्म हाम्रो देशमा प्यालिएटिभ केयरमा एमडी गरेको एकजना पनि फिजिसियन हुनुहुन्न. सो त्यो हामी नै सम्बन्धित विषयका मान्छे जस्तो क्यान्सर विशेषज्ञले नै पनि हामी प्यालिएटिभ केयर साइड बाई साइड दिने गरेका छौँ. जति मात्रामा दिनुपर्ने त्यति दिन सकेको छैन. जति डेभलप हुनुपर्ने त्यति डेभलप भएको चाहिँ छैन. त्यसको लागि अलगै युनिट अलगै सेपरेट जस्तो वीर हस्पिटलमै भनौँ जहाँ म काम गर्छु त्यहाँ प्यालिएटिभ केयरको लागि अलगै बेड्स अलगै युनिट अझैसम्म छुट्याउन सकिएको छैन. तर त्यहाँ भर्ना भएका बिरामीहरूलाई हामीले प्यालिएटिभ केयर दिन चाहिँ दिन्छौँ. हजुर, त्यसो भए नेपालमा चाहिँ प्यालिएटिभ केयरको सेवा दिने अरू पनि संस्थाहरू छन्, कति छन्? छन्, जस्तो हस्पिटलहरूमा चाहिँ जस्तो भन्यो भने वीर हस्पिटल एउटा भयो भने बिपिकेएमसिएच भरतपुरमाको क्यान्सर हस्पिटलमा हस्पिटल प्यालिएटिभ केयर युनिट भनेरै छ त्यहाँ पनि. त्यसै गरी भक्तपुर क्यान्सर हस्पिटलमा पनि प्यालिएटिभ केयरको युनिटै छ यी तिनवटा हस्पिटलहरूमा. त्यसबाहेक पनि हस्पिस भन्ने संस्थाहरू छन्, जस्तो काठमाडौँमै पनि अघि मैले भने चाहिँ थानकोटमा कोरियन लिगको हेल्पमा र चाहिँ लगनखेलमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चलाउनु भएको डक्टर प्रदीप वैद्य र चाहिँ राजेश कमलहरूले मिलेर चलाउनु भएको हस्पिस छ भने यतापट्टि बौद्धमा चाहिँ फ्रेन्चहरूको सपोर्टमा छ. र त्यसबाहेक पशुपति घाटमा पनि पशुपतिको मन्दिरभित्र पनि 30-40 बेड अन्तिममा टर्मिनल भएको बिरामीहरूलाई लाँदाखेरि सेवा गर्नको लागि त्यहाँ पनि 30-40 बेड छ. र त्यहाँ पनि एकजना भलन्टियर एकजना चाहिँ हेल्थ वर्कर 24 आवर्स भलन्टियरले उहाँले सेवा दिइरहनु भएको छ. हजुर डाक्टर साहब, अब जस्तै अब क्यान्सरका बिरामीहरूको लागि भनेर मात्रै अलिक केन्द्रित रहेर चाहिँ प्यालिएटिभ केयरको चाहिँ विकास भइरहेको अवस्था छ नेपालमा, तर पनि यसलाई सम्बन्धित निकाय अथवा राज्य पक्षहरूले पनि कसरी लिइरहेछ अथवा कसरी हेरिरहेको छ? अब क्यान्सरको क्षेत्रमा चाहिँ काम गरेको त छैन, तर अरू क्षेत्रमा पनि अलिअलि काम भइरहेको छन्. एड्सको क्षेत्रहरूमा पनि अब सम्बन्धित निकायले पनि जस्तो भरतपुर क्यान्सर हस्पिटलमा भएको विङ त नेपाल सरकारबाटै फन्डेड हो. अब सम्बन्धित सरकारले पनि कहिले उनीहरूले जस्तो अहिले भर्खरै पनि हामी नेप्लिज एसोसिएसन प्यालिएटिभ केयर हाम्रो नेपालमा भएको संस्थाका पदाधिकारीहरू गएर हामीले सचिवज्यू चाहिँ लाई भेटेर स्वास्थ्य सचिवलाई भेटेर प्यालिएटिभ केयरको डेभलपमेन्ट विकासको लागि चाहिँ हामीले उहाँलाई प्रपोजल राखेको थियौँ. उहाँहरू पोजिटिभ हुनुहुन्छ, ठिक छ हामी प्लान गरौँ बिस्तारै कसरी डेभलप गर्न सकिन्छ भन्नु हो. त्यसै गरी अघि मैले भने जस्तै क्यान्सरको बिरामीको पीडाको लागि चाहिने एउटा एकदमै आवश्यक दबाई मर्फिन थियो, जुन नेपालमा पहिला उत्पादन हुँदैन थियो. अब त्यसको लागि जस्तो मैले पनि अब स्वास्थ्य मन्त्रालय डिडिएको हाम्रो डिडिए डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा गएर त्यहाँको डिरेक्टर साहेब र त्यहाँको सबैसँग कुरा गर्दाखेरि मन्त्रालय तथा डिडिएले चाहिँ नेपालमै मर्फिन उत्पादन गराउनको लागि पनि सहयोग गर्यो. हजुर, अहिले एक वर्षदेखि भइरहेको छ. कतिको महँगो पर्छ त? एकदमै सस्तो दबाई हो. हजुर, एकदमै कति जति पर्ला? जस्तो अब 5 रुपियाँ गोटा जति पर्छ एउटा ट्याब्लेट लियो भने 10 मिलिग्रामको अब अलिकति सस्तो लामो समयलाई खाने हुन्छ. त्यहाँ 10 रुपियाँ 15 रुपियाँ गोटा पर्छ. अर्को केमोथेरापी रेडियोथेरापी क्यान्सरको उपचार भन्दा चाहिँ प्यालिएटिभ केयर धेरै नै सस्तो छ. हजुर, एज अ होल नै प्याकेजमा अब महिनौ महिनौ राख्नुपर्ने अवस्थामा चाहिँ कतिको महँगो छ त? त्यो पनि खासै प्यान जस्तो अब मैले काम गरिरहेको संस्था थानकोट संस्था त च्यारिटी हो, फ्री हो. यो संस्थामा केही पनि पैसा, बिरामी निशुल्क उसलाई बस्ने खाने सबै निशुल्क, धेरै छ औषधिहरू पनि निशुल्क दिइन्छ. र अरू पनि संस्थाहरूमा पनि प्यालिएटिभ केयरहरू वर्षक अहिले रिड्युस प्राइसमै अहिले चाहिँ प्यालिएटिभ केयर त्यति महँगो छ. अब प्राइभेट सेटअपमा गएर गऱ्यो, प्राइभेट नर्सिङ होमहरू गऱ्यो भने अलिकति केही महँगो होला. तर यो संस्थाहरू जसले दिइरहेको छ त्यसमा चाहिँ खासै सरकारको संस्थाहरू होइन जसले चाहिँ चलाइरहेको छ. यसमा अर्को एउटा एनजिओ आइएनसिटिआर भन्ने संस्था छ, त्यो पनि गत उसले पनि यो प्यालिएटिभ केयरलाई नेपालमा डेभलप गर्नको लागि लास्ट 1 डिकेडदेखि चाहिँ बगेर सहयोग गरिरहेको छ. हजुर, त्यसो भए डक्टर साहब, अब प्यालिएटिभ केयर जुन जति पनि हामीले अहिले संस्थाहरू कुरा गऱ्यौँ, अलिक कि त ठुल्ठुलो अस्पतालहरू सरकारको 1-2 आइएनजिओ एनजिओले खोलेको, अलिकति सेन्ट्रलाइज जस्तो मात्र भएका छन् होइन. तर क्यान्सरका बिरामीहरू त ती दुर्गम क्षेत्रमा पनि छन् अथवा अलिकति होइन तराई क्षेत्र अथवा भेगतिर पनि छन्. यसलाई चाहिँ वृहत रूपमा लैजाने सोच छ कि? त्यो हजुरले एकदमै जेन्युइन क्वेसन छ. यस कुरामा चाहिँ हामी अलि पछि नै परेको छौँ.
वास्तवमा देशको सबै क्षेत्र सबै क्षेत्रहरू अञ्चलहरू जिल्लामा पुग्नु पर्ने त्यो पुगेको छैन अलिकति के काठमाडौँ बाहिर भरतपुर अनि पोखरामा अलिकति र चाहिँ धरानमा चाहिँ युपीको इन्स्टिच्युट अफ हेल्थ साइन्समा त्यहाँसम्म अलिअलि भएको छ र अरू जुन जिल्लाहरूमा पुग्नुपर्ने त्यो अहिले पुग्नु पर् सकेको छैन यसमा हामी पछि परेको छौँ यसलाई यो समयको माग हो यो जिल्ला जिल्लामा पुर्याउनु पर्छ पर्छ प्यालिएटिभ केयर भन्ने बित्तिकै त सेन्सिटिभ होइन संवेदनशील क्षेत्रमा अथवा बिरामीको आफन्त होइन त्यो इन्भाइरोमेन्टसँग एकदमै हुनुपर्ने हुन्छ भनेपछि त्यस्ता स्किल्ड होइन स्टाफ नर्सहरू होइन जति पनि छ उहाँहरूको चाहिँ नि कस्तो छ अवस्था मतलब उहाँहरू कतिको पुग्दो हुनुहुन्छ हामीसँग कस्तो त्यसलाई छुट्टै किसिमको ट्रेनिङ पनि गर्नुपर्छ हामीले इनफ्याक्ट हामीले चलाइ पनि राखेको छौँ जस्तो यसमा कुरामा चाहिँ बिपिकेएमसिएच भरतपुर क्यान्सर हस्पिटललाई चाहिँ धेरै नै थ्याङ्क यू भन्नुपर्ने हुन्छ उहाँहरूले हरेक वर्ष चाहिँ 4 weeks चार हप्ताको चाहिँ प्यालिएटिभ 4-6 हप्ताको प्यालिएटिभ केयर ट्रेनिङ चलाइरहनु भएको छ प्यारामेडिकल नर्सेसहरूलाई र त्यहाँ नर्सेसहरू स्टाफहरू आएर चाहिँ प्यालिएटिभ केयरको ट्रेनिङ लिनुहुन्छ हरेक वर्ष यो ट्रेनिङ गइ पनि रहेको छ त्यसबाहेक पनि अलिअलि ट्रेनिङ काठमाडौँमा पनि चलिरहेको हुन्छ केही ट्रेनिङहरू भइरहेका छन् तर के भने यो पुग्दो मात्रामा चाहिँ छैन नपुग एकदमै सानो लेभलमा थोरै छ देशको राष्ट्रको माग र निड अनुसार पुगेको छैन केही चाहिँ भइरहेको छ केही हजुर केही मात्र भइरहेको छ अझ पनि दक्ष जनशक्ति यो क्षेत्रमा उत्पादन हुन बाँकी नै छ अब विदेशमा जस्तो प्यालिएटिभ केयर फिजिसियनै त्यही विषयमा एमडी गरेको त्यही विषयमा फुल टाइम काम गर्ने फुल्ली क्वालिफाइड छ अहिलेसम्म नेपालमा हजुर डक्टर साहबदेखि लिएर अरू स्टाफ नर्सहरू पनि यसलाई चाहिँ अझ उत्पादन गर्नुपर्ने देखिन्छ तत्कालो हामीभन्दा सानो सानो देशहरू युरोपहरूमा भएका देशहरू इभन पपुलेसनको दृष्टिकोणले त हाम्रो देश क्यानाडा अस्ट्रेलिया बराबरकै छ त्यहाँ 100 प्यालिएटिभ केयर फिजिसियन छन् अब अरू अस्ट्रियाहरू साना देशहरू छन् युरोपमा त्यहाँ पनि धेरै प्यालिएटिभ केयर फिजिसियन छन् त्यो दृष्टिकोणले त नेपालमा आवश्यकता छ डाक्टर साहब अब त्यसो भए है क्यान्सरका बिरामी भएका आफन्तहरूले प्यालिएटिभ केयरमा लैजानु पर्छ भन्ने जनचेतना अथवा हामी सबैको जनमानसमा यो प्यालिएटिभ केयर भन्ने पनि एउटा छ है भन्ने जनचेतना कस्तो पाउनु भएको छ जनचेतना अथवा हुन्छ नि बिरामीकै आफन्तहरूले नै होस् यही ट्रिटमेन्ट गरौँ नलैजाउँ अथवा के गरौँ अथवा घरमै राखौँ प्यालिएटिभ केयर नेपालको कन्टेक्स्टमा अझै पनि यो नयाँ सब्जेक्ट नै भएको छ साधारण मान्छेदेखि नै पनि स्वास्थ्य कर्मी डाक्टरहरूमा पनि सबैलाई यस विषयमा प्रपरली अपडेटिङ भएको छैन पुगेको छैन यसको यसको जनचेतना चाहिँ अझै व्यापक रूपमा गर्नुपर्ने आवश्यकता परेको छ बिबिचमा केही कन्फरेन्सहरू हस्पिस डे इन्टरनेसनल प्यालिएटिभ केयर कन्फरेन्सहरू गरेर केही मात्रामा चाहिँ गरिएको छ तर अझै पनि यसको जनचेतना साधारण मान्छेदेखि लिएर पोलिटिसियनहरूदेखि लिएर पोलिसी मेकरहरूदेखि लिएर होइन डाक्टरहरूमा पनि यो जनचेतना यसको नलेज र एटिट्युडको चाहिँ अति नै आवश्यकता छ त्यसो भए डाक्टर साहब अब जाँदा जाँदै कार्यक्रमको अन्त्यमा प्यालिएटिभ केयर किन गर्नुपर्छ त दुई शब्दमा भन्नुपर्दाखेरि मतलब जनचेतनाकै हिसाबले दर्शकवृन्दहरूलाई भन्दाखेरि प्यालिएटिभ केयर नै किन चाहियो किन गर्नुपर्छ यदि कुनै पनि व्यक्ति लाइफ थ्रेटनिङ इलनेस अघि मैले भने जस्तै क्यान्सर तथा एड्सहरू जस्तो रोगबाट सफर भएको छ भने त्यो व्यक्ति तथा त्यो व्यक्तिको परिवारका सदस्यहरू एकदम फिजिकल्ली साइकोलोजिकल्ली इमोसनल्ली सफर भइरहेको हुनसक्छ उहाँहरू त्यो उसलाई चाहिँ मिनिमाइज गराउन कम्ती गरेर बिरामीको बाँचुन्जेलको समयलाई पनि अलिकति सुखमय बनाउन र त्यो बिरामीका परिवारका सदस्यहरूलाई पनि त्यो समस्यासँग कोप गर्न सक्ने बनाउनको लागि प्यालिएटिभ केयर आवश्यक छ हजुर धेरै धेरै धन्यवाद डाक्टर साहब कार्यक्रममा आइदिनु भयो आज प्यालिएटिभ केयर सम्बन्धी यतिका धेरै जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू मलाई पनि यो जस्तो प्यालिएटिभ केयर जस्तो नेग्लेक्टेड सब्जेक्टमा पनि आएर केही बोल्ने मौका दिनुभएकोमा हजुरलाई तथा सम्पूर्ण स्टुडियोलाई पनि धन्यवाद दिन्छु हजुर धेरै धेरै धन्यवाद हजुर क्यान्सरका बिरामीहरूको लागि उपचारका साथसाथै उहाँहरूको बचेको जीवनलाई गुणस्तरीय जीवनयापन गराउन प्यालिएटिभ केयरको महत्त्वपूर्ण भूमिका रहेको आजको कार्यक्रमबाट यहाँहरूले जानकारी पाउनुभयो होला भनी हामीले आशा गरेका छौँ हजुर सम्पूर्ण सहकर्मीका साथ आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु हजुर स्वस्थ रहनुहोस् नमस्ते
मेरो डाक्टरका प्रायः फोर सिमेन्ट।